नमस्कार, हामी तपाईँहरूलाई यातायात व्यवस्था कार्यालयले ल्याएको नयाँ निर्देशिका 2077 आधारित भएर वर्ग बी अथवा वर्ग ख कार जिप डेलिभरी भ्यानको लागि लिइने प्रयोगात्मक परीक्षाको अङ्क विभाजन तथा मूल्याङ्कनको आधार के कस्तो हुने भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। यसको प्रयोगात्मक परीक्षाको चरणहरू अनुसारको अङ्क विभाजन अथवा पूर्णाङ्कहरू छुट्याइएको छ। जस्तै घुमाउरो 8 यसको पूर्णाङ्क 20 हुनेछ, उखड फुकड अथवा स्पिड ब्रेकरमा यसको पूर्णाङ्क 10 हुनेछ, युटर्नको पूर्णाङ्क 10 हुनेछ, ट्राफिक सङ्केतको पूर्णाङ्क 15 हुनेछ, ऱ्याम्प अथवा उकालो ओह्रालोको पूर्णाङ्क 15 हुनेछ, ग्यारेज पार्किङको पूर्णाङ्क 20 हुनेछ र परीक्षार्थीको व्यवहारगत पक्षको समग्र मूल्याङ्कनको पूर्णाङ्क 10 हुनेछ। यसमा चाहिँ तपाईँहरूको अनुशासनहरू लगायत सम्पूर्ण गतिविधिहरूको मूल्याङ्कन गरिनेछ। अब सुरुमा विद्यार्थी अथवा परीक्षार्थीको व्यवहारगत पक्षको समग्र मूल्याङ्कनमा 10 पूर्णाङ्कमध्ये यसमा कसरी नम्बर घटाइनेछ अथवा कसरी नम्बर दिइनेछ भन्ने विषयमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अब सवारी साधन चलाउनु पूर्व सवारीको ब्रेक, टायर, ऐनाहरूको सामान्य निरीक्षण नगरेमा यसमा 3 नम्बर काटिनेछ अथवा 3 नम्बर घटाइनेछ। सिट बेल्ट प्रयोग नगरिकन सवारी चलाएमा 4 नम्बर घटाइनेछ। अस्वाभाविक गतिमा वा असंयमित रूपमा सवारी चलाएमा 3 नम्बर काटिनेछ। तपाईँहरूले यसमा चाहिँ एकदम सुरुमै ध्यान दिनुपर्ने, टायर, ब्रेक र ऐनाहरू चाहिँ पहिला मिलाएर त्यसपछि सिट बेल्ट लगाएर मात्र सवारी चलाउनु पर्नेछ। प्रयोगात्मक परीक्षाको चरणहरूमध्ये 2 नम्बरमा चाहिँ घुमाउरो 8 अथवा 8 पर्नेछ। यसको अङ्कभार चाहिँ टोटल 20 हुनेछ। अब यसमा चाहिँ अङ्क घटाइने अवस्था चाहिँ कस्तो छ भने, दुई पटकसम्म पहेँलो रेखामा छोएमा चाहिँ प्रत्येक पटक 5 अङ्कको दरले नम्बर घटाइनेछ। अब यसमा फेल हुने अवस्था चाहिँ दुई पटकभन्दा बढी पहेँलो रेखामा छोएमा फेल गराइनेछ। सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा अथवा पहेँलो रेखाभन्दा बाहिर गएमा पनि फेल गराइनेछ। ठिक दिशाबाट वा ठिक तरिकाबाट 8 आकार अथवा 8 आकार नबनाएमा पनि फेल गराइनेछ। अगाडि बढ्ने क्रममा सवारी पछाडितिर सरेमा अथवा ब्याक सरेमा पनि फेल गराइनेछ। 8 घुमाउने क्रममा चाहिँ तपाईँले तोकिएको 1.5 राउन्ड भन्दा बढी घुमाउनु भयो भने पनि फेल गराइनेछ। तपाईँ 1.5 राउन्ड घुमिसकेपछि बाहिर निस्किनु पर्नेछ। जताबाट तपाईँ छिर्नुभयो त्योभन्दा अपोजिट दिशाबाट चाहिँ बाहिरिनु पर्नेछ। 8 गाडी घुमाउने क्रममा चाहिँ तपाईँले एकदम बिस्तारै अथवा आफ्नो नियन्त्रणमा गाडीलाई राखेर चाहिँ 8 घुमाउनु भयो भने तपाईँलाई पास गर्न एकदम सजिलो हुनेछ। अब तपाईँको एकदम छिटो गतिमा चाहिँ गाडी चलाउनु भयो भने तपाईँको व्यवहारगत पक्षको समग्र मूल्याङ्कन भन्ने प्रयोगात्मक परीक्षाको चरणबाट चाहिँ तपाईँको नम्बर घटाइनेछ। अब तपाईँले 8 पास गरिसकेपछि ट्राफिक लाइटको पालो आउनेछ, ट्राफिक लाइट अथवा ट्राफिक सङ्केत, यसको पूर्णाङ्क 15 हुनेछ। अब यसमा चाहिँ नम्बर घटाइने अवस्था चाहिँ के रहनेछ भने, ट्राफिक सङ्केतको पालना नगरेमा 15 नम्बर घटाइनेछ, अथवा रातो अथवा पहेँलो बत्ती बलेको बेलामा चाहिँ तपाईँले जेब्रा क्रसिङ क्रस गर्नुभयो भने 15 नम्बर घट्ने भयो। यदि तपाईँले हरियो बत्ती बलेको बेला चाहिँ जेब्रा क्रसिङ क्रस गर्नुभयो भने तपाईँको 15 नम्बर घट्दैन अथवा तपाईँको 15 नम्बर थपिनेछ। ट्राफिक सङ्केतपछि अब को पालो स्पिड ब्रेकर, स्पिड ब्रेकरको पूर्णाङ्क 10 हुनेछ। यसमा चाहिँ नम्बर घटाइने अवस्था चाहिँ एकपटकसम्म सवारीको स्टार्ट बन्द भएमा 5 नम्बर घटाइनेछ र एकपटकभन्दा बढी सवारी साधनको स्टार्ट बन्द भएमा चाहिँ फेल गराइनेछ। यसमा चाहिँ तपाईँले सवारी चलाउँदा एकदम बिस्तारै नरोकिने गरी स्टार्ट बन्द नहुने गरी स्मुथली गाडी चलाउनु भयो भने चाहिँ तपाईँलाई पास गर्न सजिलो हुनेछ। स्पिड ब्रेकरपछि अब उकालो ओह्रालो अथवा ऱ्याम्प टेस्टको पालो हुनेछ, यसको पूर्णाङ्क चाहिँ 15 हुनेछ। यसमा चाहिँ तपाईँको अङ्क घटाइने कुनै पनि अवस्था राखिएको छैन। यसमा चाहिँ तपाईँले गरेको मिस्टेकमा नम्बर घट्ने छैन कि तपाईँ स्वतः फेल गराइनेछ। यसमा चाहिँ फेल गराइने अवस्था चाहिँ यस्तो छ, तोकिएको रेखा अथवा पहेँलो रेखालाई छुने गरी तपाईँले सवारी रोक्नु भएमा पनि तपाईँलाई फेल गराइनेछ र तपाईँले अगाडिको उकालो अथवा ओह्रालोको अगाडिको लाइनभन्दा अगाडि गाडी लग्नु भएमा पनि फेल गराइनेछ। तपाईँले सकेसम्म दुईवटा लाइनको बिचमा पर्ने गरी गाडी रोक्नुभयो भने तपाईँलाई पास गराइनेछ। रोकिएको अवस्थाबाट सवारी अगाडि बढाउँदा पछाडिको टायर 6 इन्चीभन्दा बढी पछाडि सरेमा पनि तपाईँलाई फेल गराइनेछ। उकालो पार गरी ओह्रालोमा झर्ने क्रममा
तोकिएको रेखा नाघि सवारी अगाडि रोकेमा अथवा सवारी अगाडि नरोकिकन बढेमा पनि तपाईँले फेल गराइनेछ। एक पटक भन्दा बढी सवारीको स्टार्ट बन्द भएमा पनि फेल गराइनेछ। उकालो ओह्रालोमा चाहिँ एकदम ध्यान दिनुपर्ने एक कुरा चाहिँ दुईवटा लाइन हुनेछ। उकालोमा पनि दुईवटा लाइन हुनेछ, ओह्रालोमा पनि दुईवटा लाइन हुनेछ, र त्यो दुईवटै पहेँलो लाइनको बिचमा चाहिँ तपाईँले सवारी साधन रोक्नुपर्नेछ। यदि तपाईँले त्यो बिचमा नभइकन पहेँलो रेखामा छोएर अथवा पहेँलो रेखालाई क्रस गरेर चाहिँ सवारी रोक्नुभयो भने तपाईँलाई फेल गराइनेछ। उकालो ओह्रालो पछि अब युटर्नको पालो। युटर्नको पूर्णाङ्क 10 रहेको छ। यसमा चाहिँ नम्बर घटाइने अवस्था, टर्निङमा तपाईँले इन्डिकेटर अथवा साइड लाइट नबाल्नु भएमा चाहिँ 10 नम्बर घटाइनेछ। यसमा फेल हुने अवस्था चाहिँ अङ्कित रेखामा छुनु भएमा अथवा युटर्न घुम्ने क्रममा तपाईँले त्यहाँ भएको पहेँलो रेखामा अथवा पोलमा छुनु भयो भने चाहिँ तपाईँलाई फेल गराइनेछ। र तपाईँ युटर्न घुम्ने क्रममा पुरै युटर्नभरि चाहिँ इन्डिकेटर अथवा साइड लाइट बलिरहेको हुनुपर्नेछ। युटर्न सकिसकेपछि मात्र साइड लाइट निमाउने हो। युटर्न पछि अब ग्यारेज पार्किङ। ग्यारेज पार्किङको पूर्णाङ्क 20 हुनेछ। अब ग्यारेज पार्किङमा अङ्क घटाइने अवस्था चाहिँ सवारीलाई पछाडि गुडाउने क्रममा एकपटकसम्म अगाडि सारेमा 10 नम्बर घटाइनेछ। अब अनुत्तीर्ण अथवा फेल हुने अवस्था, सवारीलाई पछाडि गुडाउने क्रममा एकपटकभन्दा बढी अगाडि सारेमा फेल गराइनेछ। अङ्कित रेखा अथवा पहेँलो रेखामा छोएमा फेल गराइनेछ। धन्यवाद।